हेलो गाइस, म चाहिँ अहिले यहाँ कर्निसाको छु। कर्निसमा यो चाहिँ हामीले जति पनि देखे झन्डा यो 2022 वर्ल्ड कपको खेल्ने देशहरूको झन्डा यहाँ राखेको छ। यो वर्ल्ड कपको लागि झन्डा राखेको छ यो, र वर्ल्ड कपको लागि यो बनाएको छ यो एउटा वर्ल्ड कपको यो ट्याब हेर्ने जस्तै घडी जस्तै बनाएको छ। र यो हेर्नुको लागि मान्छेहरू धेरै आउने गर्छ, तर अहिले दिउँसोको टाइममा खासै आउँदैन यो। र यो वर्ल्ड कपमा कतारले पनि खेल्ने भएको छ वर्ल्ड कपको लागि 2022 यो कतार स्थित यो कर्निसमा यो यस्तो बनाइरहेछ। यहाँ यो उसमा चाहिँ घडीमा हेरेर कति दिन कति टाइम कति महिना भनेर थाहा पाउन सकिन्छ। यो चाहिँ बोटहरू नजिकै छ, यो समुद्रको छेउमा मजाले बनाइरहेछ। यो चाहिँ एकदम भिजिट गर्ने ठाउँ हो यो कतारको टुरिस्ट एरिया हो। त्यहाँ प्रायः जस्तो नेपाली, बङ्गाली, फिलिपिनी, श्रीलङ्का र टुरिस्टहरू पनि आउँछ फरेन कन्ट्रीबाट। तर भने अहिले गर्मीको टाइममा खासै मान्छे हुँदैन, त्यही पनि हल्का भिड त हुन्छ। र जस यहाँ यस्तो बनाइरहेछ यो वर्ल्ड कप 2022 यहाँ यो घडीमा हेरेर फोटो खिच्नुदेखि लिएर सबै मान्छे भिड हुन्छ यसमा। अब वर्ल्ड कप आउनु 3 महिना बाँकी छ, त्यही भएर अहिले यो बनाएको 1 साल भइसक्यो। अहिले खासै यसमा भिड थिएन, फेरि नयाँ नयाँमा चाहिँ एकदम भिड हुन्थ्यो हेर्नु त फोटो खिच्नेको लागि। घडीबाट थाहा पाइने अरे कति घन्टा कति दिन कति समय भनेर भन्छन्। खासै पहिलेको भन्दा अहिले चाहिँ खासै भिड हुँदैन यसमा, पहिले चाहिँ एकदम भिड हुन्थ्यो। यो वर्ल्ड कप 2022 गर्दा कतारको पनि धेरै यो भएको छ, फिफा वर्ल्ड कप 2022 धेरै नाम पनि चलेछ र कतारलाई धेरै खर्च पनि गरेछ। यो छेउमा चाहिँ समुद्र छ, समुद्रमा पनि यसो हावा खानु पाउँछ मान्छे, तर तातो हावा अहिले चाहिँ अहिले एकदम गर्मी छ। यहाँ हावा चले एकदम तातो हावा चलिरहेछ। यो चाहिँ अब पहिले चाहिँ एकदम हामी यहाँ घुम्ने आउँथ्यौँ यो कलेजमा, तर अहिले चाहिँ खासै आइँदैन। विशेष गरी यहाँ ईदहरूको छुट्टीमा र फ्राइडे मान्छेहरू भिड हुन्छ। यहाँ फिसिङ गर्नु पनि सकिन्छ हामीले, पहिले यहाँ फिसिङ गर्दाखेरि लास्टमा फोटो खिचौँ भनेर मास्क निकालेर फोटो खिच्दाखेरि मलाई पुलिसले फाइन चार्ज गरेको छ, तर कति हो तर अहिलेसम्म मैले तिरेको छैन। यो घामले गर्दा एकदम यो घरहरू राम्रो देखेको छैन, पानीहरू हेर्नुहोस् हावा चलेर यस्तो घुमिरहेछ। यसरी क्यामेरा घुमाउँदा यस्तो देखिन्छ। यो बोट हो, बोटमा धेरै चढ्यो हामी। यताबाट हामी अब त लाग्छौँ यो यता कलेजको यो बाहिर जग्गा ठाउँ हो यो। यो चाहिँ कछुवाको मुख जस्तो बनाएको छ, र यसमा पहिले धेरै पानी झर्थ्यो, अहिले चाहिँ यहाँ अझै राम्रो बनाइरहेछ र काम चलिरहेछ, त्यही भएर यसमा अलिक खासै पानीहरू खोलेको छैन। यहाँ कर्निस आएपछि यहाँ हरेक मान्छेले फोटो खिच्ने ठाउँ हो यो, सबैले खिचेको हुन्छ। यो हाम्रो चाहिँ पुलिसको गाडी, कतार पुलिस लेन कजरमा बस्छ पुलिसहरू, स्ट्यान्ड बाई हुन्छ पुलिसहरू। अहिले खासै भिड छैन, अहिले दिउँसो टाइम भएर बेलुका चाहिँ एकदम भिड हुन्छ यहाँ। हामी अलिक अगाडि बढ्दैछौँ, यो एरिया चाहिँ एकदम बोटहरू छ यसमा। पहिले जस्तो यो बोटहरू पनि चल्दैन, यहाँ कतारको छुट्टी हुने टाइममा चाहिँ यहाँ अब मान्छेहरू एकदम भिड हुन्छ, खुट्टा टेक्ने ठाउँ हुँदैन, त्यस्तोसम्म भिड हुन्छ यहाँ।
अहिले चाहिँ हो यहाँ काम चलिरहेको छ, त्यही भएर मान्छेहरू खासै आउँदैन। र कताले एकदम राम्रो राम्रो ठाउँहरू पार्कहरू बनाइसकेको छ, अहिलेतिर जान्छ प्रायः जस्तो मान्छेहरू। र कतार गभर्मेन्टले जोस् यो जस जुन जुन राम्रो एरियामा मेट्रो स्टेसन पनि बनाएको छ, किनभने यहाँ आएर घुम्नुको लागि कतारको दुई रेलमा यहाँ आउन सकिन्छ हामी मेट्रोबाट। पहिले ट्याक्सीमा आउँदा 25-30 रेल लाग्थ्यो भने अहिले दुई रेलमा आइन्छ, दुई रेलमा जाँदा 4 रेलमा आउँ जात हुन्छ। यस्तो बोटमा हामी धेरै घुमियो पहिले। बिस्तारै बिस्तारै मान्छे भेला हुन्छ, अब 2 बज अहिले म चाहिँ अब फर्किँदैछु, किनभने अब धेरै घाम छ र मेरो ड्युटी नाइट ड्युटी भएर पनि म फर्किँदैछु। अब यहाँ बेलुका बेलुका 4-5 बजी मान्छे एकदम भिड हुन्छ, यसमा यसै बोटमा घुमा घुमाएर आएको मान्छेहरू गाना टक्क घन्काइन्छ, अनि बोटमा घुमेर मजा लिन सकिन्छ। तर आज धेरै हावा चलिरहेछ, हावा प्लस धेरै गर्मी पनि, एकदम तातो हावा चलिरहेछ कतारमा। यहाँ फेरि सबै थोक बेच्नु राखिन्छ यिनीहरूले, चटपटेदेखि लिएर पानी, डिओ, पेप्सी, खैनी, चुरोट यिनीहरू सबै बेच्नु राखेको हुन्छ। यो चाहिँ बोट हो, यो फ्यामिलीहरू आएर बुकिङ गरेर जाँदैछ। यो बोटमा चाहिँ रिसोर्ट जस्तो हो यो, यहाँभित्र चाहिँ यहाँबाट अनि बुकिङ गरेर यिनीहरू जाने, घुम्नु जाने, कता कता घुमेर आउने खालको छ। यहाँ चाहिँ कतारको नेसनल डेमा यही कन्डिसन बनाउँछ यिनीहरूले, यहाँको राजाहरू आएर कतार नेसनल डे यिनीहरूको 18 डिसेम्बर यसमा एकदम भिड हुन्छ, यहीँ आएर यिनीहरूले मनाउँछ। यहाँ चाहिँ काम चलिरहेको छ, त्यही भएर मान्छेहरू अब यसो बसिरहेको छ, टिकटक बनाउने बनाइरहेछ, भिडियो बनाउने बनाइरहेछ। पहिलेको भन्दा अलिक रमाइलो चाहिँ छैन, जस पहिले एकदम रमाइलो थियो यो कलेजमा, अहिले चाहिँ एकदम कमै छ मान्छेहरू पनि, हावा एकदम चलिरहेछ, किन अहिले दिउँसोको 2 बजिरहेछ, त्यो तातो हावा एकदम चलिरहेछ। अब म चाहिँ बिस्तारो लाग्दैछु गाडी छैन, मेरो ड्युटी हुन पनि छ, त्यही भएर म चाहिँ रुमतिर लाग्नु पऱ्यो। ओके भाइ, पछि भेट्दै गरौँ।